नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास र म्यू फोर ड्यास हो। र त्यसै गरी हामीले योभन्दा अघिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा र मोमेन्टलाई कसरी निकाल्ने त्यो कुरा सिक्छौँ। र कन्टिन्युस सिरिजमा फर्स्ट फोर र मोमेन्टलाई क्यालकुलेट गर्न हामी आर्थ र मोमेन्टको हेल्प लिन्छौँ। र आर्थ र मोमेन्टलाई हामी म्यू आर ड्यासले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न समेसन एफ इन्टु एक्स माइनस एको पावर आर डिभाइड बाई एन इन्टु एचको पावर आर यो फर्मुला युज गर्न सक्छौँ, अथवा समेसन एफ डी ड्यासको पावर आर डिभाइड बाई एन इन्टु एचको पावर आर यो फर्मुला पनि हामी युज गर्न सक्छौँ। र यसमा हामीले सम्झिनै पर्ने कुरा भनेको एक्स भनेको मिड भ्यालु अफ क्लास इन्टरभल हो। र जहिले पनि कन्टिन्युस सिरिजमा हामी मिड भ्यालुलाई क्यालकुलेट गर्छौँ र त्यसलाई जनरली एक्सले रिप्रेजेन्ट गर्छौँ। र एच भनेको विथ अफ क्लास इन्टरभल हो, भनेको लोअर लिमिट र अप्पर लिमिट को डिफरेन्स हो। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र त्यसै गरी डी ड्यास भनेको एक्स माइनस ए बाई एच यो पनि हामी युज गर्छौँ। र त्यसै गरी यो आर्थ र मोमेन्टमा हामीले आरको भ्यालु 1, 2, 3, 4 राख्दै जाने हो भने त्यसले फर्स्ट फोर र मोमेन्ट दिन्छ। र म्यू वानले हामीलाई फर्स्ट र मोमेन्ट दिन्छ। र जसलाई निकाल्न म्यू वान ड्यास इज इक्वल टु समेसन एफ डी ड्यास डिभाइड बाई एन इन्टु एच यो फर्मुला युज गर्छौँ। त्यसै गरी म्यू टूलाई निकाल्न समेसन एफ डी ड्यास स्क्वायर डिभाइड बाई एन इन्टु एच स्क्वायर। र त्यसै गरी म्यू थ्रीलाई निकाल्न हामी समेसन एफ डी ड्यास क्युब डिभाइड बाई एन इन्टु एच क्युब। र म्यू फोर ड्यासलाई निकाल्न हामी समेसन एफ डी ड्यास फोर डिभाइड बाई एन इन्टु एचको पावर फोर यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र कन्टिन्युस सिरिजमा कसरी फर्स्ट फोर र मोमेन्ट निकाल्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र त्यो प्रब्लममा हामीलाई फर्स्ट फोर र मोमेन्ट निकाल भनेर सोधेको छ कन्टिन्युस सिरिज दिएर। र यस्तो केसमा हामीले यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र यसबाट र मोमेन्ट निकाल्ने भनेर सल्भ गर्नको लागि हामी पहिला क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामी यसरी क्लास फ्रिक्वेन्सी यसरी हामीले कन्टिन्युस डेटा दिँदाखेरि मिड भ्यालु पनि क्यालकुलेट गर्छौँ। क्लास त्यसै गरी फ्रिक्वेन्सी जसलाई एफले हामी रिप्रेजेन्ट गर्छौँ। र त्यसै गरी मिड भ्यालु जसलाई हामी एक्सले रिप्रेजेन्ट गर्छौँ। र त्यसै गरी डी ड्यास निकाल्छौँ, डी ड्यास निकाल्न एक्स माइनस ए बाई एच गर्छौँ। र त्यसै गरी एफ डी ड्यासको भ्यालु एफ डी ड्यास स्क्वायर एफ डी ड्यास क्युब र एफ डी ड्यास फोरको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्नेछ र यसको सम हामीले लिनुपर्नेछ। र क्लास हाम्रो यसरी जेरोदेखि दस, दसदेखि बिस, बिसदेखि तिस, तिसदेखि चालिस, चालिसदेखि पचास, पचासदेखि साठी र साठीदेखि सत्तरी यसरी हाम्रो क्लास छ। र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 15, त्यसै गरी 22, त्यसै गरी 35, त्यसै गरी 25, त्यसै गरी 18, त्यसै गरी 15, त्यसै गरी 12 हाम्रो फ्रिक्वेन्सी छ। र मिड भ्यालु निकाल्न हामीले जहिले पनि लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू गर्छौँ। र लोअर लिमिट अहिले हाम्रो फर्स्ट क्लास इन्टरभलको लागि 0 छ प्लस अप्पर लिमिट 10 छ डिभाइड बाई टू गर्छौँ, यसले हामीलाई 5 दिन्छ। र यसरी नै हामीले बाँकी रहेको क्लास इन्टरभलको लागि भ्यालु क्यालकुलेट गर्छौँ। र 0 प्लस 10 डिभाइड बाई टू गर्दा यसले 5 दिन्छ। र त्यसै गरी 10 प्लस 20 डिभाइड बाई टू गर्दा यसले 15 दिन्छ मिड भ्यालु। त्यसै गरी 20 प्लस 30 डिभाइड बाई टू गर्दा यसले 25, र 30
थर्टी प्लस फोर्टी डिवाइड बाई टू गर्दा यसले थर्टी फाइभ र फोर्टी प्लस फिफ्टी डिवाइड बाई टू गर्दा यसले फोर्टी फाइभ र फिफ्टी प्लस सिक्सटी डिवाइड बाई टू गर्दाखेरि यसले फिफ्टी फाइभ र सिक्सटी प्लस सेभेन्टी डिवाइड बाई टू गर्दा यसले भ्यालु सिक्सटी फाइभ दिन्छ। र अब डी ड्यास हामीले क्यालकुलेट गर्नुपर्ने छ। डी ड्यास भनेको हामीले याक्स भनेको मिड भ्यालु माइनस ए भनेको एजुम मिन मान्छौँ एउटा, र एजुम मिनलाई फेरि एचले डिभाइड गर्छौँ। एच भनेको यो लोअर लिमिट र अप्पर लिमिटको जुन डिफ्रेन्स हो त्यसलाई एचले डिनोट गर्छौँ। र एजुम मिन हामीले अहिले थर्टी फाइभलाई मान्छौँ र यसलाई हाम्रो फर्स्ट क्लास इन्टरभ्यूलाई डिडिएस निकाल्न एक्स माइनस ए डिभाइड बाई एच यो फर्मुला युज गर्छौँ। एक्स भनेको हामीसँग फाइभ छ माइनस ए भनेको थर्टी फाइभ छ र एच भनेको हाम्रो टेन छ किनभने सबै क्लास इन्टरभलको डिफ्रेन्स भनेको टेन छ। र यसलाई सल्भ गर्दा हामीले माइनस थ्री पाउँछौँ। फाइभ माइनस थर्टी फाइभ गर्दा माइनस थर्टी डिभाइड बाई टेन गर्दाखेरि माइनस थ्री। यसरी हामीले डिडिएस क्यालकुलेट गर्छौँ र यही म्यानरमा हामी डिडिएसलाई क्यालकुलेट गर्छौँ। र फिफ्टिन माइनस एजुम मिन थर्टी फाइभ छ डिभाइड बाई टेन गर्दाखेरि हामीले माइनस टू पाउँछौँ र ट्वेन्टी फाइभ माइनस थर्टी फाइभ डिभाइड बाई टेन गर्दा माइनस वान र त्यसै गरी थर्टी फाइभ माइनस थर्टी फाइभ डिभाइड बाई टेन गर्दा जेरो। फोर्टी फाइभ माइनस थर्टी फाइभ डिभाइड बाई टेन गर्दा यसले हामीलाई वान दिन्छ। त्यसै गरी फिफ्टी फाइभ माइनस थर्टी फाइभ डिभाइड बाई टेन गर्दा यसले टू दिन्छ र सिक्सटी फाइभ माइनस थर्टी फाइभ डिभाइड बाई टेन गर्दा यसले भ्यालु थ्री दिन्छ। र अब हामीले एफ डिडिएसलाई निकाल्नुपर्नेछ र एफ डिडिएसलाई निकाल्न हामीले फ्रिक्वेन्सी एफ र डिडिएसलाई मल्टिप्लाई गर्छौँ। अब हामीले फ्रिक्वेन्सी एफ र डिडिएसलाई मल्टिप्लाई गर्दा फिफ्टिन इन्टु माइनस थ्री गर्दा माइनस फोर्टी फाइभ, त्यसै गरी ट्वेन्टी टू इन्टु माइनस टू गर्दा माइनस फोर्टी फोर, र त्यसै गरी थर्टी फाइभ इन्टु माइनस वान गर्दा माइनस थर्टी फाइभ, त्यसै गरी र ट्वेन्टी फाइभ इन्टु जेरो गर्दा जेरो, र एटिन इन्टु वान गर्दा एटिन, र त्यसै गरी फिफ्टिन इन्टु टू गर्दाखेरि थर्टी, र त्यसै गरी टुवेल्भ इन्टु थ्री गर्दा थर्टी सिक्स, यसरी भ्यालु पाउँछौँ। र एफ डिडिएस स्क्वायर हामीले निकाल्नु पर्छ, भन्नुको मतलब डिडिएसको स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने, र माइनस थ्रीको स्क्वायर गर्दा प्लस नाइन, नाइन इन्टु फिफ्टिन गर्दा वान थ्री फाइभ, यसरी भ्यालु पाउँछौँ। र माइनस टूको स्क्वायर गर्छौँ इन्टु फ्रिक्वेन्सी ट्वेन्टी टू गर्दाखेरि यसले एटी एट दिन्छ, र त्यसै गरी माइनस वानको स्क्वायर इन्टु थर्टी फाइभ गर्दा यसले थर्टी फाइभ दिन्छ, र जेरोको स्क्वायर इन्टु ट्वेन्टी फाइभ गर्दा जेरै हुन्छ, र त्यसै गरी वानको स्क्वायर इन्टु एटिन गर्दाखेरि यसको भ्यालु एटिन हुन्छ, र टूको स्क्वायर इन्टु फिफ्टिन गर्दाखेरि यसले सिक्सटी दिन्छ, र थ्रीको स्क्वायर इन्टु टुवेल्भ गर्दाखेरि यसले वान जेरो एट भ्यालु दिन्छ। र त्यसै गरी एफ डिडिएस क्युब निकाल्नु छ र हामीले डिडिएसको पहिला क्युब गर्छौँ। माइनस थ्रीको क्युब भनेको माइनस ट्वेन्टी सेभेन इन्टु फ्रिक्वेन्सी भनेको फिफ्टिन गर्दाखेरि माइनस फोर जिरो फाइभ, र त्यसै गरी माइनस टूको क्युब गर्छौँ इन्टु ट्वेन्टी टू गर्दाखेरि यसले माइनस वान सेभेन सिक्स दिन्छ, र त्यसै गरी माइनस वानको क्युब इन्टु थर्टी फाइभ गर्दा माइनस थर्टी फाइभ, र जेरोको क्युब इन्टु ट्वेन्टी फाइभ गर्दा जेरो, र त्यसै गरी हाम्रो वानको क्युब इन्टु एटिन गर्दाखेरि एटिन, र त्यसै गरी टूको क्युब इन्टु फिफ्टिन गर्दाखेरि वान टू जेरो, र त्यसै गरी थ्रीको क्युब इन्टु टुवेल्भ गर्दाखेरि यसको भ्यालु थ्री टू फोर पाउँछौँ। र त्यसै गरी एफ डिडिएसको पावर फोर हामीलाई निकाल्नु पर्ने छ। पहिला डिडिएसको पावर फोर इन्टु फ्रिक्वेन्सी गर्छौँ। माइनस थ्रीको पावर फोर इन्टु फिफ्टिन गर्दाखेरि वान टू वान फाइभ हामीले पाउँछौँ, र त्यसै गरी माइनस टूको पावर फोर इन्टु ट्वेन्टी टू गर्दाखेरि थ्री फाइभ टू, र माइनस वानको क्युब इन्टु माइनस वानको पावर फोर इन्टु थर्टी फाइभ गर्दाखेरि हामीले थर्टी फाइभ पाउँछौँ, र त्यसै गरी जेरोको पावर
4 इन्टु 25 गर्दा 0 भइहाल्छ र त्यसै गरी 1 को पावर 4 इन्टु 18 गर्दा 18 र 2 को पावर 4 इन्टु 15 गर्दाखेरि यसले 240 र 3 को पावर 4 इन्टु 12 गर्दाखेरि यसले भ्यालु 972 दिन्छ र यो निक्लिसकेपछि अब हामी यसको समलाई निकाल्छौँ समेसन एफ डी ड्यास यसको भ्यालु -40 आउँछ र समेसन एफ डी ड्यास स्क्वायर पनि निकाल्छौँ यसको भ्यालु 4 आउँछ समेसन एफ डी ड्यास क्युब यसको भ्यालु हामी -154 पाउँछौँ समेसन एफ डी ड्यासको पावर 4 को भ्यालु हामी 2832 पाउँछौँ र यो निक्लिसकेपछि अब हामीले र यो पछि हामी म्यु वान ड्यास निकाल्छौँ यसरी समेसन एफ डी ड्यास डिभाइड बाई एन इन्टु एच र समेसन एफ डी ड्यासको भ्यालु हामीले पत्ता लगाइसकेको छौँ -40 डिभाइड बाई एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 142 छ इन्टु एच भनेको हामीसँग 10 छ यसले हामीलाई -2.817 दिन्छ त्यसै गरी म्यु टू ड्यास हामीले क्यालकुलेट गर्छौँ समेसन एफ डी ड्यास स्क्वायर डिभाइड बाई एन इन्टु एच स्क्वायर र समेसन एफ डी ड्यास स्क्वायरको भ्यालु 444 डिभाइड बाई 142 इन्टु 10 को स्क्वायर गर्छौँ र यसको भ्यालु हाम्रो 312.676 पाउँछौँ र म्यु थ्री ड्यासको भ्यालु हामी समेसन एफ डी ड्यास क्युब डिभाइड बाई एन इन्टु एच क्युब गरेर निकाल्छौँ र समेसन एफ डी ड्यास क्युबको भ्यालु -154 छ डिभाइड बाई 142 इन्टु 10 को क्युब र यसको भ्यालु -1084.507 पाउँछौँ क्यालकुलेटरमा थिच्ने भने र म्यु फोर ड्यास भनेको समेसन एफ डी ड्यास फोर डिभाइड बाई एन इन्टु एचको पावर 4 युज गर्छौँ र यसको भ्यालु 2832 डिभाइड बाई एन भनेको 142 इन्टु 10 को पावर 4 यो भ्यालु युज गर्दा हामीले 19946.62 पाउँछौँ र यसरी नै हामीले फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्छौँ कन्टिन्युस सिरिजमा एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई जान्नुपर्छ म्यु वान ड्यास म्यु टू ड्यास म्यु थ्री ड्यास र म्यु फोर ड्यास निकाल्ने फर्मुला र यसलाई टेबलमा यो डी ड्यासलाई निकाल्न जान्नुपर्छ र डी ड्यासँग एफले मल्टिप्लाई गर्ने त्यसै गरी डी ड्यास स्क्वायरसँग फेरि एफले मल्टिप्लाई गर्ने डी ड्यास क्युबसँग फेरि एफले मल्टिप्लाई गर्ने र डी ड्यास फोरसँग एफले फेरि मल्टिप्लाई गरेर हामीले यसको सम निकाल्छौँ र यही समलाई युज गरेर हामीले म्यु वान ड्यास म्यु टू ड्यास म्यु थ्री ड्यास र म्यु फोर ड्यासलाई क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरेपछि यसलाई दुई तिन पटक कपीमा प्र्याक्टिस गर्नु होला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक तपाईँहरूले गर्नै पर्छ किनभने यो म्याथमेटिक्स भएको हुनाले यसलाई हेरेर मात्र बुझिन्न यसलाई कपीमा गर्नै पर्छ प्र्याक्टिस गर्नै पर्छ र क्यालकुलेटर थिचेर तपाईँहरूले भ्यालु निकाल्न जान्नै पर्छ तब मात्र तपाईँहरूलाई इक्जाममा फेस गर्न सजिलो हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।